बाबाले ल्याइदिएको यो घेवर हो इन्डियामा तीजको दिन आमा बाबाले छोरी घर दिन्छन् यो यस्तो चलन हुन्छ यो घेवर दिन्छन् मिठाई मुरिया दिन्छन् चाका जस्तो छ नि उचाला त यो यस्तो हुन्छ यसमा मेवा हुन्छ लेकिन टाढाबाट आएको भनेर मेवा राखेको होइन खोया मलाई खराब हुन्थ्यो यो यस्तो खाएको राम्रो हुन्छ कस्तो अचम्मको छ है यो जस्तो के अरे चक्का जस्तो मिठो हुन्छ अनि यता पनि छ यो के हो फेरि यो रसगुल्ला रसभरी रसभरी अब यहाँ अनि रसभरी कस्तो पोको छ है यस्तै हाल्छन् यस्तो अर्को पोको पनि देख्थेँ त्यहाँ के छ फेरि त्यहाँ चिप्सहरू हो खै देखाऊ त के छ यहाँको छोरीलाई फेरि यत्रो चिप्सहरू सधैँ आउँदाखेरि यहाँ यस्तै चिप्सहरू बोकेर कुरकुरे छ लेस छ खुसी भएर विचित्र छ खानेलाई अब चिप्सै चिप्स हो के अरे कान्छो छोरो र माइली बुहारी चाहिँ सेम यस्ता खाने सेम छन् अहिले फ्रिजमा राख्नु चाहिँ खराब हुन्छ टाढाबाट ल्याउने भनेर रस नचुयोस् भनेर पोलिथिनमा राखेको थियो होला मैले चाहिँ डिब्बामा खनाएँ मलाई मिठाईमा सबभन्दा मनपर्ने चाहिँ यही रसभरी हो क्या यो अजिबको हुँदो रहेछ कस्तो हुँदो रहेछ र खाएर चाखेर हेर्नु पर्यो यत्रो धेरै ल्याइदिनु छ खानु त पर्यो है गाईजहरू मिठो छ